आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरु, आज सबैजना ह्यापी हुनुहुन्छ है? यस, सबैजना के हुनुहुन्छ रे? ह्यापी हुनुहुन्छ। ल ठीक छ। अनि सबैजना आराम हुनुहुन्छ होला हो? हो, म पनि एकदम आराम छु। ल हेर्नुस् त, आज चाहिँ हामी कक्षा 1 को गणित विषयको पाठ 18 मा रहेको 100 सम्मका हिन्दू अरेबिक संख्याङ्कहरुमा पनि 11 देखि 20 सम्मका हिन्दू अरेबिक संख्याङ्कहरुलाई अक्षरमा लेख्ने विषयमा छलफल गर्नेछौं। तपाईहरु सबैजना तयार हुनुहुन्छ? स्याबास। अनि तपाईहरुले आफूसँगै आफ्नो बुक, कपी, पेन्सिल, इरेजर पनि लिनु भएको छ है? स्याबास। त्यसो भए आजको कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईहरुले हिन्दू अरेबिक संख्याङ्कहरुलाई अक्षरमा लेख्ने कक्षामा कतिसम्म लेख्न सिक्नु भयो त? एकचोटी सम्झनुस् त। हिन्दू अरेबिक संख्याङ्कहरुलाई अक्षरमा लेख्न कतिसम्म? 10 सम्म। स्याबास। ल आज फेरि एकपटक तपाईहरुले सिकिसक्नु भएको कुरालाई सम्झने, भाइ बहिनीहरुले सिकिसक्नु भएको कुरालाई एकचोटी सम्झिने अनि आजको कक्षा सुरु गरौँ है त। हस्? हस्। ल यता हेर्नुस् त, यहाँ पढ्नुहोस् भनेर राखेको छु मैले। भाइ बहिनीहरु चाहिँ वर्डमा लेखेको, अक्षरमा लेखिएको कुरा चाहिँ पढ्नुस् है त। यहाँ हेर्नुस् त, कतिवटा बोतल छ यहाँ? यो वाटर बोतल हो नि। भाइ बहिनीहरुले पानी लिएर आउनुहुन्छ है स्कुलमा, हो कि हैन? हो। ल हेर्नुस् त, वाटर बोतल हिन्दू अरेबिकमा 1। स्याबास। हेर्नुस् त, 1। अनि हामी अक्षरमा कसरी पढ्छौं? O N E 1। स्याबास। अब यता हेर्नुस् त, यो पनि के हो? वाटर बोतल नै हो है। वाटर बोतल कतिवटा छ हेर्नुस् त? 1 2 2 है। अब यसलाई अक्षरमा पढ्नुस् है त। हेर्नुस् त, T W O 2। स्याबास। कतिवटा बोतल रहेछ? 2। अनि बोतलको कलर पनि एकचोटी भन्नुस् त? ऑरेंज कलर। स्याबास। ल अब हेर्नुस् त, के देख्नु भयो यहाँ? रुख है। कतिवटा रुख छ? 1 2 3। अब यसलाई अक्षरमा पढ्नुस् त। सबै भाइ बहिनीहरु पढ्नुस् है। T H R E 3। स्याबास। फेरि हेर्नुस्। हेर्नुस् त, के देख्नु भयो? रुख नै देख्नु भयो। अनि रुखको कलर ग्रीन। स्याबास। ग्रीन कलरको रुख। कतिवटा रुख रहेछन् हेर्नुस् त? गर्नुस् है त। 1 2 3 4। कतिवटा? 4। अनि अक्षरमा F O U R 4। F O U R 4। स्याबास। त्यसैगरी यहाँ के देख्नु भयो हेर्नुस् त? प्यारोट हो, सुगा है। ल कतिवटा सुगा छन्? गर्नुस् त। 1 2 3 4 5। फास्ट गर्नेको है। यो चाहिँ हिन्दू अरेबिकमा लेखिएको के हो? 5। अनि हेर्नुस् त, अक्षरमा वर्डमा पढ्नुस् त। सबै भाइ बहिनीहरु पढ्नुस् है। F I V E 5। स्याबास। ल अब फेरि प्यारोट कतिवटा छन् त? ल सबैजनाले काउन्ट गर्नुस् त। गर्नुस् त। 1 2 3 4 5 6। कतिवटा प्यारोट? 6। हेर्नुस् त। 6। अब ल सबैजनाले पढ्नुस्। यस आई यक्स। यस आई यक्स 6। स्याबास। ल अब यता हेर्नुस्, यो
वाटर बोतल। यहाँ कतिवटा वाटर बोतल छन्? गर्नुभयो? कति? 7। स्याबास। ल एकपटक फेरि फास्ट गनेर हेरौँ है त। हेर्नुहोस् 2 3 4 5 6 7। 7 अनि अक्षरमा यस ई भी ई एन 7। स्याबास। त्यसै गरी ल हेर्नुहोस् त बल है। यहाँ कतिवटा बल होलान्? गनौँ है त। ल गर्नुहोस् त 1 2 3 4 5 6 7 8। स्याबास। हेर्नुहोस् है 8। ल अब यसलाई अक्षरमा पढौँ है त। ई आई जी एच टी 8। यस। अब यहाँ कतिवटा बल होलान् हेर्नुहोस् त। गर्नुहोस् है। गर्नुभयो? कतिवटा रहेछन्? 9। स्याबास। 9 वटा बल। ल यसलाई अक्षरमा हेर्नुहोस् त। एन आई एन ई 9। एन आई एन ई 9। स्याबास। ल अब यहाँ त कति धेरै बल, कतिवटा रहेछन् भनेर गर्नुहोस् त। सबैजनाले गर्नुहोस् है। ल गर्नुभयो? ल गर्नुहोस् त। कतिवटा बल रहेछन्? 10। स्याबास। 10 वटा बल रहेछन्। यसलाई टी-ई-एन अक्षरमा टी-ई-एन 10। स्याबास। टी-ई-एन 10। यहाँ 10 सम्म चाहिँ भाइ बहिनीहरूले योभन्दा अगाडिको कक्षामा सिक्नुभएको थियो है। हो, आज हामीले फेरि त्यसलाई के गर्यौँ? दोहोऱ्याएर सिक्यौँ। ल त्यसो भए आज चाहिँ हामी 11 देखि 20 सम्मका हिन्दू अरेबिक सङ्ख्याहरूलाई अक्षरमा लेख्न सिक्नेछौँ। भाइ बहिनीहरू पनि तयार हुनुहुन्छ है यसको लागि? हुनुहुन्छ? स्याबास। ल त्यसको लागि आज चाहिँ हामी हेर्नुहोस् त यो ब्लक 10 वटा ब्लकहरूको यो समूह हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10। 10 वटा ब्लक छ। यसको मतलब 1 टेन्स। 10 वटा भएपछि 1 टेन्स हुन्छ भन्ने कुरा भाइ बहिनीहरूले सिकिसक्नु भएको छ गन्न सिक्ने बेलामा, हो कि होइन? गन्न सिक्नुभएको थियो नि है। स्याबास। ल यहाँ 10 वटा ब्लकहरूको एउटा के छ? समूह 1 टेन्स। अब हेर्नुहोस् है 1 टेन्स र मैले एउटा अर्को ब्लक थपेँ। हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त 1 टेन्स 1 के भनेर पढ्नुहुन्छ? 1 टेन्स 1 11। स्याबास। 11 लाई अब हामी के गरौँ? अक्षरमा लेखौँ है त। हेर्नुहोस् त 1 टेन्स 1 11। हेर्नुहोस् है यसलाई अक्षरमा लेख्दा ई एल ई भी ई एन 11। हेर्नुहोस् त ई एल ई भी ई एन 11। सबैजनाले पढ्नुहोस् है। ई एल ई भी ई एन 11। स्याबास। 1 टेन्स 1 11 मा अब फेरि 1 थप्दा कति भयो होला? हेर्नुहोस् त हामी यसलाई कसरी गन्छौँ? 1 टेन्स 2 12। स्याबास। 1 टेन्स 2 12। अब यसलाई अक्षरमा लेखौँ है त। ल 1 टेन्स 2 कति? 12। स्याबास। अब यसलाई अक्षरमा लेख्दा टी डब्लु ई एल भी ई
12 हेर्नुस् त यहाँ TWELVE 12 भाइ बहिनीहरु पनि एकचोटी पढ्नुस् त शाबास TWELVE 12 हो त्यसपछि अब फेरि एउटा 1 को ब्लक थपौं है त हेर्नुस् त ल हेर्नुस् त 1 टेन्स अनि 3 1 टेन्स 3 13 शाबास 1 टेन्स 3 13 है अब 13 लाई पनि अक्षरमा लेख्नु पर्यो हेर्नुस् त 1 टेन्स 3 13 यसलाई अक्षरमा लेखौं है त ल THEREN 13 है हेर्नुस् त THEREN 13 शाबास एकपटक भाइ बहिनीहरुले यो अक्षरमा पढ्नुस् त सबै जनाले पढ्नुस् है शाबास 13 त्यसपछि अब हामी 13 मा 1 को ब्लकलाई थपिदियौ ल हेर्नुस् त 1 टेन्स 1 2 3 4 ones 1 tens 4 कति 1 tens 4 14 शाबास 1 tens 4 14 अब यसलाई केमा लेख्ने अक्षरमा यस वर्डमा लेख्ने है 1 tens 4 14 अब यसलाई अक्षरमा वर्डमा लेखौं है त F O U R T E N 14 हेर्नुस् त F O U R T E N 14 ल एकपटक भाइ बहिनीहरु पनि यसलाई पढ्नुस् त यो अक्षरमा लेखिएको वर्डमा लेखिएको 14 स्पेलिङ पढ्नुस् त ल सँगसँगै है F O U R T E N 14 शाबास ल त्यसैगरी अब हामी अर्को पनि एउटा 1 को ब्लकलाई यहाँ थपौं हेर्नुस् त ल हेर्नुस् त 1 tens अनि 5 1 tens 5 के भनेर पढ्छौं हामी 1 tens 5 15 शाबास 1 tens 5 15 ल अब यसलाई वर्डमा लेखौं है त 1 tens 5 15 हेर्नुस् त यसको वर्डमा लेख्दा F I F T E N 15 ल फेरि पढौं है त हेर्नुस् त F I F T E N 15 शाबास फेरि एकपटक सबै भाइ बहिनीहरुले पढ्नुस् त यो 15 स्पेलिङ अफ 15 वर्डमा F I F T E N 15 शाबास हेर्नुस् त 15 सबै जनाले पढ्नु भयो है हो ल अब 1 tens 5 15 मा अर्को एउटा 1 को
ब्लक थपौँ। ल हेर्नुहोस् त कति भयो अब 1 10 6 16 स्याबास 1 10 6 16 ल भाइ बहिनीहरूलाई नम्बर मात्रै लेख्न त आउँछ है हो ल 1 10 6 16 अब यसलाई अक्षरमा वर्डमा लेखौँ है त हेर्नुहोस् त यस आई यक्स टी ई ई एन 16 हेर्नुहोस् त यस आई यक्स टी ई एन 16 एकपटक सबै भाइ बहिनीहरूले पढ्नुहोस् त यस आई यक्स टी ई एन 16 स्याबास ल हामीले त 16 सम्म के गर्यौं पढ्न अनि लेख्न पनि जान्यौं है ल 1 10 6 16 मा एउटा 1 को ब्लक थपौं कति हुन्छ होला हेर्नुस् त 16 मा 1 हामीले एउटा 1 को ब्लक के गर्यौं थप्यौं कति भयो होला 17 हामीलाई थाहा छ नि है संख्या चाहिँ कतिले 1 ले बढ्दै जान्छ है थाहा छ भाइ बहिनीहरूलाई स्याबास हामीले अगाडि नै सिकिसक्यौं ल हेर्नुस् त यहाँ 1 10 1 2 3 4 5 6 7 ones भयो 1 10 7 17 भेरी गुड 1 10 7 17 ल अब यसलाई लेखौँ है त 1 10 7 17 अब यसलाई के गर्नु पर्यो अक्षरमा लेख्नु पर्यो ल अब यसलाई अक्षरमा लेखौँ है त वर्डमा हेर्नुस् त स्पेलिङ यस ई बी ई एन टी ई एन 17 स्याबास ल एकपटक पढौँ है त हेर्नुस् त यस ई भी ई एन टी ई एन 17 ल सबै भाइ बहिनीहरूले यो अक्षरमा लेखिएको पढ्नुस् त अब फेरि एकचोटि दोहोर्याउँ है त ल सँगसँगै यस ई भी ई एन टी ई एन 17 स्याबास भाइ बहिनीहरूले चाहिँ यहाँ हेरेर पढिरहनु भएको छ है हो हामीले 17 सम्म के गर्यौं अक्षरमा लेख्यौं ल अब 17 1 10 7 17 मा फेरि एउटा 1 को ब्लक थपौं ल यहाँ हेर्नुस् त 1 10 कति भयो 8 1 10 8 कति हो 1 10 8 18 स्याबास 1 10 8 18 ल 1 10 8 18 अब यसलाई अक्षरमा लेखौँ है त ल हेर्नुस् त ई आई जी एच टी ई एन 18 ल अब सबैजनाले पढौँ है त हेर्नुस् त ई आई जी एच टी ई एन 18 स्याबास ल एकपटक भाइ बहिनीहरू मात्रै यहाँ हेरेर पढ्नुस् त अनि फेरि हामी
सँगसँगै पढ्छौँ है त। ल पढ्नुहोस् त। गुड। ल फेरि भाइ बहिनीहरू यता हेरेर भन्नुहोस् है म सँगसँगै। ओके। ई आई जी एच टी ई ई एन 18। शाबास। अब 18 मा फेरि अर्को वन्सको ब्लक थपिदिउँ। ल हेर्नुहोस् त 1 10s 9 कति हुन्छ 19। 1 10s 9 19। 1 10s 9 कति भयो 19 है। अब यसलाई वर्डमा लेखौँ है त। 1 10s 9 19। शाबास। अब वर्डमा लेख्दा हेर्नुहोस् त एन आई एन ई टी ई ई एन 19। हेर्नुहोस् त एन आई एन ई टी ई ई एन 19। शाबास। एकपटक सबै भाइ बहिनीहरूले पढ्नुहोस् त अक्षरमा। पढ्नुभयो। शाबास। ल फेरि पढौँ है त। एन आई एन ई टी ई ई एन 19। शाबास। ल अब 19 मा फेरि 1 एउटा 1 को ब्लक थपौँ। हेर्नुहोस् त यहाँ हामीसँग कति थियो 1 10s थियो। अब हेर्नुहोस् है यहाँ कति भयो 1 को ब्लकहरू 1 2 3 4 5 6 7 8 9 10। 10 वटा ब्लक भएपछि त के हुन्छ 1 10s हो। ल अब यो 1 को ब्लकहरूलाई हटाएर 10s को अर्को ब्लक थपौँ है त। ल हेर्नुहोस् त ल 19 मा 1 थप्दा कति हुने रहेछ 2 10s 20। 2 10s 20। हेर्नुहोस् त 2 10s 20। ल यसलाई यहाँ लेखौँ है 2 10s कति 20। अब यसलाई अक्षरमा पनि लेखौँ। हेर्नुहोस् त टी डब्लु ई एन टी वाई 20। यस। ल हेर्नुहोस् त 2 10s 20। अब यसलाई पढौँ है त। हेर्नुहोस् त टी डब्लु ई एन टी वाई 20। ल सबै भाइ बहिनीहरूले हेरेर पढ्नुहोस् त एकपटक। पढ्नुभयो। गुड। फेरि एकपटक सँगसँगै पढौँ है त। हेर्नुहोस् त टी डब्लु ई एन टी वाई 20। शाबास। हामीले 20 सम्म हेर्नुहोस् त 11 देखि 20 सम्मको हिन्दू अरेबिक सङ्ख्याहरूलाई अक्षरमा लेख्न सिक्यौँ है। भाइ बहिनीहरूले पनि लेख्न सक्नुहुन्छ त अब। शाबास। त्यसो भए एकपटक अक्षरमा लेखिएको कुराहरूलाई चाहिँ पढौँ है त। हुन्छ 10 सम्म चाहिँ पढ्न अनि लेख्न सिकिसक्नु भएको छ है। ल 11 हेर्नुहोस् त हामी के गर्छौँ यो ओडमा लेखेको अक्षरमा लेखिएकोलाई स्पेलिङ सहित पढ्छौँ है त। हेर्नुहोस् त 1 10s 1 11। सबैजनाले पढ्नुहोस् है त। हेर्नुहोस् त ई एल ई भी ई एन
11 शाबास यसै गरी 1 10 2 12 वर्डमा हेर्नुस् त अक्षरमा T W E L V E 12 शाबास ल त्यसै गरी 1 10 3 13 यो चाहिँ के भयो नम्बर है संख्या यो चाहिँ वर्ड अक्षरमा है ल T H I R T E E N 13 गुड ल 1 10 4 14 है अब वर्डमा F O U R T E E N 14 very good 1 10 5 15 वर्डमा हेर्नुस् त F I F T E E N 15 very good अब 1 10 6 16 वर्डमा S I X T E E N 16 very good अब यहाँ हेर्नुस् त 1 10 7 17 वर्डमा S E V E N T E E N 17 yes 1 10 8 18 यो नम्बर है संख्या अब वर्डमा अक्षरमा हेर्नुस् त E I G H T E E N 18 very good 1 10 9 19 वर्डमा N I N E T E E N 19 yes यहाँ हेर्नुस् त 2 10 20 वर्डमा हेर्नुस् है T W E N T Y 20 T W E N T Y 20 शाबास अब भाइ बहिनीहरूले 20 सम्म वर्डमा पढ्न सक्नुहुन्छ शाबास अनि त्यसलाई लेख्ने कोसिस पनि गर्नुपर्छ है लेख्नुस् पनि है त ल यता हेर्नुस् त यहाँ हेर्नुस् त पढ्नुस् र लेख्नुस् भनेको छ है यहाँ चाहिँ देवनागरी संख्या पनि राखिएको छ अनि यहाँ चाहिँ के लेख्ने होला हिन्दू अरेबिक संख्या लेख्ने यहाँ चाहिँ अक्षरमा लेख्नुपर्छ है त ल आउनुस् कति होला यो पढ्नुस् त यो देवनागरीमा 1 10 1 11 शाबास 1 10 1 11 देवनागरीमा भयो हिन्दू अरेबिकमा हामी कसरी लेख्छौं कोसिस गर्नुस् त 1 10 1 11 लाई हिन्दू अरेबिकमा लेख्नु भयो यस हेर्नुस् त 1 10 1 11 अब अक्षरमा पनि लेख्नु पर्यो कोसिस गर्नुस् है त ल हेर्नुस् त E L E V E N 11 शाबास अब यहाँ हेर्नुस् यसलाई कसरी पढ्नुहुन्छ पढ्नुस् त 1 10 2 12 शाबास अब हिन्दू अरेबिकमा 1 10 2 12 शाबास अब अक्षरमा लेख्नु पर्यो एकचोटी सम्झानुस् त ल हेर्नुस् है T W E L V E 12 शाबास ल यता कति भनेर पढ्नुहुन्छ 1 10 3 13 अब हिन्दू अरेबिकमा 1 10 3
13 शाबास अब अक्षरमा हेर्नुस् है त THIRTEEN 13 शाबास यसै गरी यहाँ हेर्नुस् त यसलाई पढ्नुस् त 14 1 10 4 14 शाबास अब हिन्दू अरेबिकमा हेर्नुस् त 1 10 4 14 अब अक्षरमा है वर्डमा हेर्नुस् त FOURTEEN 14 शाबास यसै गरी यहाँ हेर्नुस् है देवनागरीमा कति हो यो कति शाबास 1 10 5 15 अब हिन्दू अरेबिकमा हेर्नुस् है कसरी लेख्ने होला हिन्दू अरेबिकमा एकचोटि सोच्नुस् त यस इजी है लेख्नु भयो सक्नुहुन्छ है लेख्न ल हेर्नुस् त 1 10 5 15 अब यसलाई त अक्षरमा पनि लेख्नु पर्यो ल स्पेलिङ के हुने रहेछ विचार गर्नुस् त FIFTEEN 15 very good FIFTEEN 15 ल 15 पछि हेर्नुस् है देवनागरीमा 15 भन्दा पछाडि आउने संख्या कुन होला त गुड 1 10 छ 16 है यहाँ चाहिँ हिन्दू अरेबिकमा 15 भन्दा पछाडि आउने संख्या 15 भन्दा पछाडि आफ्टर नम्बर 1 10 6 16 अब यसलाई अक्षरमा लेख्दा यस IXTEEN 16 भेरी गुड यसै गरी यहाँ हेर्नुस् त देवनागरीमा 1 10 7 17 ल अब हिन्दू अरेबिकमा के हुने रहेछ 1 10 7 17 है अब यसलाई त केमा लेख्नु पर्यो अक्षरमा ल हेर्नुस् है यस EVENTEEN 17 फेरि एकपटक सबैजनाले पढ्नुस् त यस EVENTEEN 17 भेरी गुड ल अब हामी यहाँ हेरौँ है यहाँ हेर्नुस् त यो देवनागरी कति संख्या हो 1 10 8 18 शाबास अब 18 लाई हिन्दू अरेबिक संख्यामा लेख्नु पर्यो के लेख्ने होला 1 10 8 18 शाबास अब अक्षरमा लेख्नु पर्यो 18 अक्षरमा 18 लेख्नु पर्यो स्पेलिङ अफ 18 हेर्नुस् है 18 EIGHTEEN 18 शाबास एकपटक फेरि दोहोर्याउँ है त EIGHTEEN 18 ल अब यता हेर्नुस् त यो देवनागरी 1 10 9 कति 19 है शाबास ल 19 लाई अब हिन्दू अरेबिकमा लेखौँ है त 1 10 9 19 अब यसलाई त अक्षरमा पनि लेख्नु पर्यो हेर्नुस् है त ल अब पढौँ है NINETEEN 19 शाबास एकपटक फेरि पढौँ है त सँगसँगै भाइ बहिनीहरू पनि म सँगसँगै पढ्नुस् त
INETEN 19 शाबास ल अब यता हेर्नुस् है देवनागरीको यो संख्या पढ्नुस् त 2 0 2 10 20 अब हिन्दू अरेबिकमा 2 10s 2 0 2 10s 20 अब अक्षरमा है हेर्नुस् त अक्षरमा लेख्दाखेरि 20 TWENTY 20 शाबास फेरि एकपटक सबैजनाले म सँगसँगै पढ्नुस् है त TWENTY 20 शाबास ल भाइ बहिनीहरू आज हामीले के सिक्यौं त आज हामीले 11 देखि 20 सम्मका हिन्दू अरेबिक संख्याङ्कहरूलाई अक्षरमा लेख्न सिक्यौं है ल बाँकी तपाईहरुको बुकमा दिएको यस्तै खालको अभ्यासहरू गर्नुस् है त सबैजनाले गर्नुस् है हस् भाइ बहिनीहरू आजको कक्षा यति नै धन्यवाद नमस्कार